नमस्कार, पूर्वेल न्यूज को पूर्वेल टप 24 न्यूज बुलेटिन में स्वागत छ। म ज्योतिका फुजेल शुरू गरौं 2079 साल असार 30 गते बिहीबार दिनभरका प्रमुख 24 खबरहरू। सत्तागठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी सांसद पुष्पभूषाल गौतमद्वारा उपसभामुखका लागि उम्मेदवारी दर्ता, एमालेबाट विद्या भट्टराईले दिइन् उम्मेदवारी। प्रतिनिधि सभामा प्रस्तुत भएको नागरिकता विधेयकमाथिको सैद्धान्तिक छलफल, विधेयक अत्यावश्यक भएकाले पनि पारित गर्न ढिलाइ गर्न नहुनेमा सांसदहरूको जोड। एमालेद्वारा नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताबारे मौन रहनुको कारण माग, वैवाहिक अङ्गीकृत नागरिकताबारे छलफल हुन नसक्ने हो भन्दै सरकारलाई प्रश्न। नेपाली कङ्ग्रेसका नेता बिमलेन्द्र निधिले सभापति शेरबहादुर देउवालाई दिए सुझाव, पार्टीभित्र पनि एकता कायम गरेर अघि बढ्न आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत भ्रमणमा जाने, भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणमा भ्रमण तय भएको भनाए। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहद्वारा ई स्पोर्ट्सका लागि छुट्याएको बजेट कुनै आमुख संस्थाका लागि नभएको प्रष्ट, आधुनिक विश्वमा ई स्पोर्ट्स खर्बको आर्थिक योगदान गर्ने विधा भएको दावी। यातायात व्यवस्था विभागले 3 करोडमा किनेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन 1 वर्षमै बिग्रियो, वारेन्टीका समय बाँकी रहे पनि मर्मत गरिएन। हुबहु प्रश्नपत्र बनाउने र त्रिभुवन विश्वविद्यालयले गर्यो कारवाही, 3 वर्षसम्म विश्वविद्यालयका कुनै पनि काममा सहभागी हुन नपाउने। विद्युत अभावले उदयपुर सिमेन्ट उद्योग 22 दिनदेखि बन्द, वर्षासँगै परेको चट्याङले नेपाल विद्युत प्राधिकरण लहान सब स्टेसनमा क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 1171 पुग्यो। चुटे तथा वन जङ्गल बचाउने माग राखेर आन्दोलनमा उत्रिएका माथि प्रहरीको हस्तक्षेप, जनकपुर बजार बन्द गराएको 100 जना सुकुम्बासी पक्राउ। नेपाल बसोबास बस्ती संरक्षण समाजद्वारा धरानबाट देश र जनता बचाउ अभियान सुरु, माग सम्बोधन नभए सरकारी सवारी साधन रोक्ने सम्मको चेतावनी। विराटनगरको 3 पैनी चोकमा रहेको नाङ्लो रेस्टुरेन्टमा आगो लागि, आगलागीका कारण रेस्टुरेन्ट पूर्ण रूपमा जलेर नष्ट। मालपोत तथा भूमि सुधार कार्यालय राजविलासको सेवाग्राहीहरूको मोटरसाइकलको हावा खोल्ने हवालदारमाथि छानबिन सुरु, अनुसन्धान टोली खटाएर स्पष्टीकरण सोधियो। दिक्तेलमा ढलान गुणस्तरहीन भएको भन्दै भुक्तानी रोकियो, इस्टिमेट अनुसार काम नभएकाले भुक्तानी रोकेको नगरपालिकाको भनाए। उदयपुरको कटारीमा बुलेर दुर्घटना, 1 जनाको मृत्यु, 7 घाइते। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा युवक पक्राउ, पक्राउ पर्नेमा धादिङको धुनेवासीका 27 वर्षीय विकास थापा रहेको प्रहरीको भनाए। ललितपुरको हात्ती वनमा ट्रकसँग ठोकिएर स्कुटर चालकको मृत्यु, ललितपुरको गोदावरी अन्दाजी 20 वर्षीय सुरेश मुक्तानको मृत्यु। गोर्खाको खोलखोलेदेखि नगरपालिका जाने सडक खण्डमा युवकको सफेला, 24 वर्षीय अनिस आले मगरको सफेला परेको प्रहरीको भनाए। बिहिबार पनि सेयर बजार 14.71 अङ्कले बढ्यो, 2 अर्ब 41 करोड रुपियाँको कारोबार। देशबाट भएका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षे मालदिव्सबाट सिङ्गापुर पुगे, कब्जा गरेको सरकारी भवन छाड्न प्रदर्शनकारीहरू तयार। क्यानाडामा 477 जनामा मङ्कीवस सङ्क्रमण पुष्टि, जनस्वास्थ्य एजेन्सीका अनुसार क्युबेकमा 284, ओन्टारियोमा 156, ब्रिटिस कोलम्बियामा 29 र अल्बर्टाका 8 जनामा सङ्क्रमण पुष्टि। वेस्ट इन्डिज विरुद्धको सिरिजका लागि भारतीय टोलीको घोषणा, 18 सदस्यीय टोलीमा विराट कोहली भने परेनन्। र जर्मनीका पूर्व मिडफिल्डर मेस्ट्रो ओजिल टर्किस क्लब इस्तानबुल बासक सहरमा अनुबन्धित, फेनरबाचेसँगको सम्झौता 2 वर्ष बाँकी रहँदै इस्तानबुलमा भयो अनुबन्ध। हवस् त, मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purvelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।